Namaste, good morning. Sampurna is YouTube channel here, Bosni Wakotama, Mira Darsak Binor Lai, Mafiri, Upstit Paisaki, Machu, Azura Lai, Pani, as YouTube channel, Ma, Swagat, Ganachanju, Ra, Terizasu, Malamaya, Sat, Support, Garazai, Comet Marfat, Atawa, Inbox, Marfat Pani Malajai. जसरी तपाईहरुले चाहिँ मलाई चाहिँ माया र साथ सपोर्ट दिइराख्नु भएको छ त्यसरी नै तपाईहरुको कुरा र तपाईको मेसेज र तपाईको कमेन्ट ले चाहिँ म फेरि उपस्थित भइसकेको छु र धेरै जना मित्रहरुले भन्नु भएको थियो कि सर हजुर चाहिँ जहिले पनि टाइ कोट I know short massing with the moon, so kind of guy. So t shirt my bunny, Atava, simple baramazing, or a simple virazine, YouTube my bunny, video when I of the gunners, pouring his album, Bonavagotio. So, Azure, like, thank you so much, Motapar Gumaza Ferry, Tapar Le Bunny and Sad. म आज फेरि उपस्थित भइसकेछु हजुरले देखाउनु भएको छ रातो टी-शर्टमा सो सबै जनाले यस युट्युब च्यानललाई माया साथ सपोर्ट र च्यानललाई चाहिँ सब्स्क्राइब गरेर चाहिँ जोडिनु भएको छ सो सम्पूर्णलाई चाहिँ म हृदय मनदेखि नै धन्यवाद दिन चाहन्छु यस्तै माया दिइराख्नु होला र यस्तै साथ सपोर्ट गरिराख्नु होला पनि भन्न चाहन्छु र आज चाहिँ म खासै विशेष त्यस्तो केही त थिएन सो तपाईहरुको कमेन्टले तपाईहरुको मेसेजले तपाईहरुको इनबक्स मेसेजले गर्दाखेरि चाहिँ म फेरि तपाईहरुको माझमा भिडियो बनाएर उपस्थित भएको छु सो मलाई थाहा छ पक्कै पनि तपाईहरुले मलाई माया र साथ सपोर्ट दिनुहुनेछ यो भिडियो हेरेर र हजुरहरुलाई जस्तो भिडियो बनाउने भन्नुहुन्छ हजुरलाई जस्तो भिडियो मन पर्छ त्यस्तै भिडियो ल्याएर म उपस्थित हुने कोसिस गर्ने नै छु सो आज चाहिँ म चाहिँ जति पनि यस युट्युब च्यानल हेरेर बस्नु भएको सम्पूर्ण मित्रता सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरु लगायत मेरा डीएसएन बिजनेस पार्टनरहरुमा पनि थोरै विशेष कुरा चाहिँ त्यति छैन सो त्यही पनि तपाईहरुको माझमा फेरि म उपस्थित भइसकेको छु दुई चारवटा कुरा पक्कै पनि राख्ने नै छु ताकि हजुरहरुको माया साथ सपोर्ट मसँग छ सो म फेरि आज पनि थोरै स्वास्थ्य सम्बन्धी सो डीएसएन बिजनेस कसरी गरिन्छ र डीएसएन बिजनेस गर्नको लागि चाहिँ तपाईहरुमा चाहिँ हुनुपर्ने योग्यता र हुनुपर्ने के आवश्यकहरु छ सो त्यसैको लागि चाहिँ म यो भिडियो मार्फत भनिने छु सो सुनेर साथ दिनु होला ताकि हजुरहरुलाई पनि पक्कै पनि काम लाग्न सक्छ सो त्यही भएर चाहिँ म चाहिँ लागे आफ्नो विशेष यस प्रकारको छ ताकि हजुरलाई पनि भनिसकेको छु सो सबैभन्दा पहिले चाहिँ म डीएसएन क्षेत्रमा धेरै जसो व्यक्तिहरुले जो कि डीएसएन बुझ्नु भएको छैन डीएसएन कम्पनी के हो र डीएसएन ले चाहिँ के गर्छ हैन डीएसएन मा आबद्ध हुनको लागि डीएसएन मा जोइन हुनको लागि चाहिँ हामीलाई चाहिने योग्यता के हो र त्यो चाहिँ भन्नु भएको छ सो जति पनि त्यो सोध्नु भएको सम्पूर्ण सरहरुलाई चाहिँ म चाहिँ यस युट्युब च्यानलबाट र मेरो भ्वाइस मार्फत हजुरलाई जानकारी दिदैछु सो डीएसएनमा आबद्ध हुनको लागि कुनै पनि योग्यता चाहिदैन सिर्फ तपाईले 18 वर्ष पुगेको हुनुपर्नेछ र 18 वर्ष पुगिसकेपछि तपाई चाहिँ एउटा नागरिकताको साथमा अथवा तपाई चाहिँ पासपोर्टको साथमा तपाई चाहिँ एसडीएसएन कम्पनीमा जोइन हुन सक्नुहुन्छ हुनेछ ताकि तपाईलाई यो डीएसएन कम्पनीले तपाई एसएलसी पास गरेको हुनु पर्यो तपाई 8 क्लास पास गरेको हुनु पर्यो तपाई बी 300 क्लियर गरेको हुनु पर्यो त्यो सोच चाहिदैन यो माग्दैन ताकि डीएसएन जसले पनि गर्न सक्छ
ताकि रिएक्सन गर्नलाई सिम्पल तरिका छ, त्यही सिम्पल तरिका र त्यही सिम्पल सिस्टमलाई फलो गर्न जरुरी छ। रिएक्सन क्षेत्रमा जसले पनि आफ्नो जीवनलाई चाहिँ परिवर्तन गर्न सक्ने एउटा ठाउँ छ। सो म जस्तै तपाईँहरू जस्तै विभिन्न किसिमका व्यक्तित्वहरू जो पढ्नु भएको छैन, जो लेख्न आउँदैन, यस्तै यस्तै जुन हामी चाहिँ एउटा गरिबी भएर चाहिँ हुर्केका छौँ, जुन गरिबी एउटा देशमा चाहिँ हामी चाहिँ जन्म लिएर चाहिँ यसरी चाहिँ आफ्नो जीवनलाई चाहिँ अगाडि बढाइरहेका छौँ, सो हाम्रो लागि चाहिँ डिएसएन कम्पनी एकदमै पनि बेस्ट छ। र तपाईँ हाम्रो जिन्दगी परिवर्तन गर्नको लागि ओन्ली डिएसएन बाहेक अरू कोही केही पनि छैन। सो त्यसैले चाहिँ डिएसएन गर्नलाई केही पनि चाहिँदैन, सिर्फ तपाईँ चाहिँ डिएसएनको प्रोडक्ट खानुहोस् ताकि तपाईँ स्वस्थ रहनको लागि। र डिएसएन प्रोडक्ट खाँदा खाँदै तपाईँ चाहिँ त्यही तपाईँले खाएर पाएको अनुभव होइन, जुन प्रोडक्टले तपाईँको स्वास्थ्यमा तपाईँको कुन बेनिफिट चाहिँ तपाईँले पाउनुभयो, डिएसएन प्रोडक्टबाट तपाईँको सोच के भयो, डिएसएन प्रोडक्टले तपाईँ चाहिँ के पाउनुभयो, डिएसएन प्रोडक्ट तपाईँलाई ठिक लाग्यो लागेन, यदि त्यहीबाट चाहिँ तपाईँले चाहिँ तपाईँहरूको साथीलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। सो जसले पनि प्रोडक्ट खान सक्छ, ताकि पढे लेखेको व्यक्तिले मात्रै खानुपर्छ भन्ने छैन, जसले पनि प्रोडक्ट खान सक्छ भनेपछि प्रोडक्ट खान सक्ने व्यक्तिले नै हो डिएसएन गर्ने, त्यसैले चाहिँ कुनै पनि योग्यता यसमा चाहिँदैन। सो जति पनि भ्रममा हुनुहुन्थ्यो सम्पूर्ण सरहरूलाई चाहिँ मैले बताइसकेको छु, डिएसएन कम्पनीमा आबद्ध हुनको लागि कुनै पनि योग्यता चाहिँदैन, सिर्फ 18 वर्ष पुग्नुपर्नेछ र 18 वर्ष पुगिसकेपछि तपाईँ चाहिँ एउटा नागरिकता अथवा पासपोर्टको भरमा चाहिँ तपाईँ चाहिँ जोइन हुन सक्नुहुनेछ। र डिएसएनको सिस्टमलाई तपाईँले नियन्त्रता दिन सक्नुहुनेछ। र जति पनि डिएसएन क्षेत्रमा आउनुभएको छ सो सम्पूर्ण सरहरूलाई पनि वेलकम अनि राम्रोसँग गर्नुहोला, ताकि साथीभाइको कुरा चाहिँ जुन व्यक्तिले तपाईँको खुट्टा तानिरहेको छ सो त्यस्तो व्यक्तिको बाट चाहिँ तपाईँ एकदमै टाढा रहनुहोला पनि भन्न चाहन्छु। सो यही नै हो डिएसएनमा आबद्ध हुनको लागि योग्यता भनेको, जति पनि व्यक्तिहरूले भन्नुभएको थियो योग्यता के हो सो मैले हजुरहरूलाई भनिसकेको छु। र फेरि स्वास्थ्य, तपाईँ हामी स्वस्थ रहन जरुरी छ, सबैजनालाई थाहा भएको छ, यदि स्वास्थ्य नै छैन भने मैले हरेक पटक डिएसएन क्षेत्रमा र हरेक पटक यस युट्युब च्यानलमा चाहिँ स्वास्थ्य स्वास्थ्य भनिरहेको छु। सो स्वास्थ्य एकदमै महत्त्वपूर्ण छ, सो डिएसएनको प्रोडक्टबाट चाहिँ हामी चाहिँ स्वास्थ्य पाउन सक्छौँ। सो त्यसैले तपाईँहरूलाई चाहिँ म जहिले पनि स्वस्थ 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 स्वास्थ्य भनेर चाहिँ भनिराखेका छु। र स्वस्थ रहनु मान्छेलाई एकदमै जरुरी छ, स्वस्थ भयो भनेपछि तपाईँ हाम्रो संसार उज्यालो छ, तपाईँ हाम्रो आँखा जुन अन्धकार थियो, तपाईँ हस्पिटलको बेडमा तपाईँ चाहिँ एउटा बिरामी भएको व्यक्तिको एउटा सुन्दर जीवन र सुन्दर जिन्दगी चाहिँ र सुन्दर संसार चाहिँ अँध्यारो भएको हुन्छ। सो त्यसैले स्वस्थ भयो भनेपछि सुन्दर दुनियाँ छ र सुन्दर संसार छ, र आफ्नो फ्यामिली आफ्नो साथीभाइ आफ्नो हरेक इष्टमित्रहरू तपाईँको साथमा छ। यदि स्वास्थ्य नै छैन भनेपछि मैले अघि नै भनिसकेँ कालो बादल लागे जस्तै उज्यालो संसार चाहिँ अध्ययारो रहनेछ, र त्यही भन्न चाहन्छु। सो सबैजनाले चाहिँ आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला, आफ्नो स्वस्थ रहनुको लागि एकदमै महत्त्वपूर्ण छ र स्वस्थ रहन जरुरी छ। सो स्वस्थ रहनको लागि फेरि के गर्नुपर्छ भन्ने कुरो सम्पूर्ण सरहरूले पनि सोध्नु भएको छ। सो स्वस्थ रहनको लागि चाहिँ सिर्फ आफूले अहिले खानेकुराहरूमा चाहिँ ध्यान दिनुहोला, ताकि पाए भन्दैमा जे पायो उही नखानुहोला र मिल्यो भन्दैमा जे पायो त्यही नगर्नुहोला। सो त्यसैले तपाईँ आफ्नो खानालाई चाहिँ एकदमै कन्ट्रोल गर्नुहोला, र खाना कस्तो कस्तो खानेकुराहरू खानुपर्छ र कस्तो खाना खाएपछि र कस्तो खानेकुराहरू खाएपछि चाहिँ तपाईँ हाम्रो स्वास्थ्य रहन्छ,
र कस्तो खानेकुराहरू खाइसकेपछि चाहिँ तपाईँ हाम्रो स्वास्थ्य चाहिँ बिग्रिँदै जान्छ भन्ने कुरो सो यी कुरामा ध्यान दिनुहोला पनि भन्न चाहन्छु त्यसैले हुन त यो 21 औं शताब्दीको दुनियाँ हो केमिकलकै केमिकलको दुनियाँ छ तपाईँ चाहिँ हरेक किसिमका साग सब्जी हरेक किसिमका खेती किसान गर्ने व्यक्तिले पनि तपाईँ हाम्रो नेपालमा नभएर बाहिर चाहिँ एकदमै केमिकल प्रयोग गरेर चाहिँ बनाएको हुन्छ सो नेपालमा पनि अहिले धेरैजसो चाहिँ केमिकलै युज गर्नुभएको छ सो त्यसैले यी खानेकुराहरूलाई चाहिँ अलिकति परिवर्तन गर्नु जरुरी छ र आफ्नो जुन खाना खाइरहेको छौँ त्यो खानाबाट चाहिँ हामी कतिको स्वस्थ छौँ र कतिको अस्वस्थ छौँ भन्ने कुरो त्यो तपाईँ हाम्रो शरीरले पनि थाहा पाइसकेको हुन्छ सो डिएसएमको प्रोडक्टले तपाईँ हाम्रो जुन केमिकल युक्त प्रयोग गरिएको खानेकुराहरू हामी चाहिँ खाइरहेका छौँ सो यस्तो व्यक्तिले चाहिँ डिएसएमको प्रोडक्ट आरजी जिएल अनि स्पाइना चाहिँ खान एकदमै जरुरी छ ताकि तपाईँ हामी चाहिँ स्वस्थ रहन सक्छौँ सो त्यसैले चाहिँ यही कुराहरू म भनिसकेको छु र प्लिज सम्पूर्ण यस युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण मेरा दर्शकहरूलाई साथसाथै नेपाली त दाजुभाइ दिदीबहिनीहरूलाई यदि प्रवासमा रहेर चाहिँ आफ्नो करियरलाई 2-4 पैसा कमाउनको लागि प्रवासमा आउनुभएको छ सो प्रवासमा आइसकेपछि ती नेपालमा जतिसुकै दुःख भए तापनि ती दुःखलाई चाहिँ भुलेर जताभावी नलाग्नुहोला कुलोतिर नफस्नुहोला होइन त्यस्तो ढुङ्गो पानीतिर नफस्नुहोला पनि भन्न चाहन्छु सो तपाईँ कस्तो अवस्थामा हुनुहुन्थ्यो सो त्यही अवस्थालाई चाहिँ सम्झेर बुझेर आफ्नो करियरलाई चाहिँ बनाउनुहोला पनि भन्न चाहन्छु सो प्रवासमा रहनुहुने सम्पूर्ण मानिसहरूलाई चाहिँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ स्वस्थ रहन एकदमै जरुरी छ अर्काको ठाउँमा अर्काको देशमा भने जस्तो हुँदैन र जति पनि हामी नेपालीहरू चाहिँ प्रवासमा आइसकेपछि चाहिँ जुन हामीलाई खानेकुराहरू चाहिँ ब्यालेन्स मिलिरहेको हुँदैन सो त्यही भएर पनि हामी चाहिँ बिरामी हुने गर्दछौँ सो त्यसैले चाहिँ आफ्नो खानेकुरालाई ब्यालेन्स बनाउनुहोला पनि भन्न चाहन्छु सो र जति पनि मलेसियामा रहनुभएको छ सम्पूर्णलाई चाहिँ प्लिज दुयात दसौँलाचोटि तपाईँहरूको माझमा चाहिँ प्लिज भनिरहेको छु ताकि लकडाउनको पालना गर्नुहोला र कोरोना भाइरस सङ्क्रमित हुनुबाट बस्नुहोला पनि भन्न चाहन्छु सो बढ्दै गइरहेको छ कोरोना भाइरस र त्यही कोरोना भाइरससँग लड्ने क्षमता आफ्नो स्वास्थ्यमा भएन भनेपछि एकदमै गाह्रो छ र आफ्नो जुन कोरोना भाइरस सङ्क्रमित जस्ता विभिन्न किसिमका सङ्क्रमित र विभिन्न किसिमका रोगहरूसँग लड्न सक्ने एउटा क्षमता भएको शरीर बनाउनको लागि सो तपाईँ चाहिँ खानेकुराहरूमा चाहिँ एकदमै ध्यान दिनुहोला र आफ्नो शरीरलाई चाहिँ स्वस्थ रहनको लागि एक्सर्साइज पनि गरेर चाहिँ साथ दिनुहोला पनि भन्न चाहन्छु सो अहिले भने म यस युट्युब च्यानलबाट बिदा हुन चाहन्छु फेरि भेटौँला हजुरहरूको साथमा र हजुरहरूको माया र साथ सपोर्ट पाइरहेका छु र फेरि भेट्नेछु अर्को भिडियोमा र यतिन्जेल रन्जेलसम्म सुनेर साथ दिनुभयो सो सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु र लास्टमा चाहिँ जति पनि यस युट्युब च्यानलमा चाहिँ नयाँ व्यक्तित्वहरूले हेरिराख्नु भएको छ भनेपछि सो च्यानललाई युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ साथ दिनुहोला पनि भन्न चाहन्छु त्यसैले ताकि यस्तै यस्तै भिडियोहरू तपाईँले चाहिँ सुन्न पाउनुहुनेछ देख्न पाउनुहुनेछ भन्दै अहिले भने बिदा चाहन्छु नमस्ते बाई फेरि भेटौँ